कति क्लाससम्म पढ्नु भएको थियो हजुरले? कति क्लाससम्म पढ्नु भएको थियो? दसम। ए दसम पढ्नु भयो है? दसम पढेको तपाईँलाई धेरै मायाले, तपाईँलाई धेरैजनाले दर्शकहरूले माया गर्नुभएको छ। त्यो बहिनीको उपचार गरिदिनु पऱ्यो चाँडोभन्दा चाँडो। एउटा घरभन्दा पनि पहिला उहाँको एउटा जुन मानसिक हिसाबले बिरामी हुनुहुन्छ, मानसिक रूपले बिरामी हुनुहुन्छ, उहाँको उपचार गरिदिनु पऱ्यो भन्नुभएको थियो मलाई। त्यही भएर हामी आएको थियौँ। अहिले कोरोनाको कारणले हामी अहिले लग्न नसकौँला तपाईँसँग। अब तपाईँलाई आज हामीले भेटौँला भनेर यसरी आएको थिएनौँ। तपाईँ हामी नत्र तपाईँसँग अहिले केही छैन खानेकुराहरू, हामी भोलि लिएर आउँछौँ। दर्शकबिन नमस्कार, म भीम मगर। दर्शकबिन फेरि पनि हामी आइसकेका छौँ दुर्गा साईको घर नजिकै। योभन्दा अगाडि मैले एउटा मिडिया पनि भनेको थिएँ, उहाँलाई एउटा जुन मानसिक बिरामी हुनुहुन्थ्यो दुर्गा साई, उहाँलाई काठमाडौँ लगेर एउटा जुन औषधि गर्ने हामीले बाचा गरेको थियौँ, केही दिनपछि आइसकेपछि उहाँ यहाँ हुनुहुन्थेन, यहाँ हुनुहुन्थेन। लगभग एक हप्तापछि फेरि आज हामीले उहाँलाई यहाँ भेटाएका छौँ। आज हामी उहाँसँग कुराकानी गर्छौँ। र अहिले कोरोनाको महामारी छ विश्वभरि, अहिले यो टाइममा हामी सायद लग्न सक्दैनौँ होला, केही दिनपछि लग्छौँ यदि कोरोनाको कहर सामान्य भएपछि। अहिले दुनियाँ विश्वभर कोरोनाले गर्दा मान्छेलाई तनाव छ, हामी कुराकानी गर्छौँ। दिदी सन्चै हुनुहुन्छ? कहाँ हराउनु भएको थियो? ए तपाईँलाई मैले भनेको थिएँ नि, तपाईँ कतै नजानु होला, यतै बस्नु होला, हामी भोलि आउँछौँ भनेको थिएँ, अनि भोलि आयौँ। तपाईँ थिएन, हुनुहुन्थेन नि अस्तिको पालि? अस्ति जाने मन लागेको थियो, नजानु सोचेको थिएँ, नजानु पर्ने थियो। अब तपाईँहरू आउनु, त्यो त हामी आयौँ यहाँ कति दिन, तपाईँहरू आउनुभयो क्या रे, नठग्नु पर्ने। त्यो त हामी आयौँ, तर ठिकै छ, तपाईँ उता जानुभयो, आज भेटायौँ होइन, भोलि। मानसिक रूपले बिरामी हुनुहुन्छ, उहाँको उपचार गरिदिनु पऱ्यो भन्नुभएको थियो मलाई। त्यही भएर हामी आएको थियौँ। अहिले कोरोनाको कारणले हामी अहिले लग्न नसकौँला तपाईँसँग। अब तपाईँलाई आज हामीले भेटौँला भनेर यसरी आएको थिएनौँ। तपाईँ हामी नत्र तपाईँसँग अहिले केही छैन खानेकुराहरू, हामी भोलि लिएर आउँछौँ, खानेकुरादेखि लिएर के चाहिन्छ तपाईँ ल्याउँछौँ। अनि अनि गीत पनि गाउनुहुन्छ अरे हजुरले त है? नाइ गीत गाउनु, आज सानो गीत सुनाइदिनु न। मगरहरूले गाउँछन् क्या रे अनि? मगरले मात्रै गाउँछन् गीत? साईहरूले गाउनुहुन्न? घाउ भएछ एहे, कसरी कसरी? ए आँप, आँप खाएर हो? आँप खानुभयो है? अन्त तपाईँ छ नि, भोलि चाहिँ हामी आउँछौँ, जानुहुन्छ कि हामीसँग? हामीसँग जानुहुन्छ कि नै तपाईँ? हामी बाटोमा भेटाउँ क्या, त्यही भएर आएको हामी पनि। अब के भन्ने, अब यस्तो मानसिक तनाव भएर पनि यसरी आफ्नो जीविका पालन गरिराख्नु भएको छ होइन, अनि त्यसपछि आफ्नो जिन्दगी यसरी पालिराख्नु भएको छ। अब पैसा कुनै कहाँदेखि ल्याउनुहुन्छ हामीलाई पनि थाहा हुँदैन,
अनि त्यसपछि कसरी चामल ल्याउनुहुन्छ, कसरी तेल ल्याउनुहुन्छ, कसरी नुन ल्याउनुहुन्छ त्यो त हामीलाई थाहा छैन, हामीले देखेको छैन। अनि हामीलाई भन्ने पनि भन्नुहुन्न, यहाँदेखि ल्याउनुहुन्छ, त्यहाँदेखि ल्याउनुहुन्छ, ल्याउँछु मैले भनेको भए थाहा हुन्थ्यो हामीलाई, पैसा कहाँबाट आउँछ त्यो चाहिँ हामीलाई थाहा छैन होइन। अब सरसफाइ हुन्छ, अब यत्तिको सरसफाइ त अरूको अब जस्तै अरूहरूको घरमा पनि हुँदैन के, त्यो सरसफाइ चाहिँ धेरै सरसफाइ राख्ने, नुहाउन पनि आफू अब नक्को नै गर्ने। अहिले यस्तो छ नि, अब कोरोना टाइम छ, कोरोना जुन छ नि हाम्रो मेरो बिएस डिजिटल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई एउटा तपाईँ शिक्षक पनि हुनुहुन्छ, एउटा कोरोना सम्बन्धी केही मेसेज दिनुपर्दा अहिले अहिलेको माहौलमा चाहिँ हामी एकदम सतर्क भएर बस्नुपर्छ। अब त्यो अब कुनै पनि काम गरिसकेपछि हामीले साबुन पानीले अवश्य हात धुनुपर्छ सबैले, सबैमा मेरो भन्ने यही छ, अब के भनौँ यही छ, सबै अब सुरक्षित बस्नुपर्छ। कोरोनाको माहौल एकदम बढिरहेछ, यो कोभिड-19 धेरै मान्छेलाई असर गरिसक्यो, अहिले हाम्रो लम्कीमा हेर्न सक्नुहुन्छ तपाईँहरू कति बढिरहेछ। अनि आफ्नो आफ्नो सुरक्षा आफै गरौँ, अरूको अब अरूको भनेकोमा नलागौँ, आफ्नो सुरक्षा आफै गरौँ, आफ्नो सरसफाइ आफै गरौँ। सरसफाइ भएर भए बस्यो भने हामीलाई कोभिडले केही गर्न सक्दैन। अब औषधि उपचार अब के हुन्छ नि घरमा ल्याइराखौँ, अब हस्पिटल जाने पनि माहौल छैन, हस्पिटल जाने पनि माहौल छैन। त्यही भएर उहाँलाई हामी लग्ने भनेको थियो काठमाडौँ उपचार गर्नुको लागि, अब उहाँ भेटिनु भएन, ठ्याक्कै अब लकडाउन भइसक्यो। लकडाउन भइसकेपछि अब यो टाइममा लग्न गाह्रो छ, लग्न सकिन्छ तर कस्तो हुन्छ अलिक नलगाउ, किनभने हस्पिटलमा धेरै मान्छे कोरोना सङ्क्रमण हुन्छ नि त्यहाँ त्यो ठाउँमा, त्यही भएर नलगाउँ कि सोचेर।